कारण सधैँ आफै अप्ठ्यारोमा पर्छ पर्छ कहिले चढ्छ माथि तिर कहिले तल झर्छ झर्छ कामकाज भन्ने केही छैन गाउँ गाउँ डुली हिँड्छ हिँड्छ संसारमै नभएको गफै मात्र दिन्छ उच्चे ताक्छ रुखको मुडो पञ्चोरोले कुडो माग्ने जस्तै हालत भयो नाम चाहिँ दिने बुढो खाना पाकिसक्यो खाना हिँड्नुहोस् टिकटक बनाउन पाएपछि केही चाहिँदैन है एक दुईवटा टिकटक बनाएर खान पाए हुन्थ्यो ए पूजालाई फुल टिप्दै गरेको फुल टिप्दै गरेको म एकछिन बाहिर गएर आउँछु यसो रिमसिन उठाएर आउँछु है मलाई हतार छ कि म बाहिरै खान्छु ए पैसा टन्न छ होइन बाहिरै खान्छु घर चियो नखाएर बाहिरै खान्छु र पहिला ऋण लिने अनि किन लिने होइन को हो मैले त चिन्न सकिनँ नि चिन्नु भएन चिनिन नमस्ते नमस्ते म सुमन वनकालेको साथी तपाईँलाई थाहा छैन र यो देखिने सब जग्गा मेरो साथी वनकालेको जग्गा हो होइन कहाँ छ अहिले त्यो कहाँ हुनु नि कारमा सर दुई चारवटा बडी गार्ड राखेर टक्क हिँड्छ मेरो साथी बनकाले हिँड्छ कारमा त्यसलाई भेटु न मात्रै त्यसको छाला काट्छु मैले छाला मेरो ऋण खाएर भागी भागी हिँडेको छ तपाईँको ऋण खाएर रहेछ त के मलाई सुनेर लागे म तपाईँ चाहिँ कता नि बुढी र भुँडी तिमीलाई भेट्न हिँडे बाटैमा भेट भयो किन के छ र त्यस्तो अब मेरो पनि घल्किँदै गयो बिहे गर्न परेन बिहे सम्झिने पानी छम्किने किन लाउन म छैन घन्टी बाजेको असिस्टेन्ट होइन यो को घन्टी बाजे के गर्नुहुन्छ उहाँले ल त्यत्रो प्रख्यात घन्टी बाजेको विषयमा तपाईँलाई थाहा छैन घन्टी बाजेले सन्तान नहुनेको सन्तान बनाइदिन्छ बिछोड भएकोलाई मिलान गराइदिन्छ कम त प्रख्यात हुनुहुन्छ घन्टी बाजे हो नि त घन्टी बाजेले हारफुक गरेर टोना मुना गरेर केटी मिलाउने पनि काम गर्छन् किन नमिलाउनु आनन्दले चाट्टाले ढुक्कले तपाईँ काम अस्ताएपछि रात नपर्दै झम्के साथमा मसँग भेट्नु म तपाईँलाई घन्टी बाजे भएको ठाउँ लिएर जान्छु 100% हो 100% नि आनन्दले चाट्टाले ढुक्कले मेरो भगवान् मेरो बिहे हो नि म आज धेरै खुसी छु ल अहिले चाहिँ लाग्छु अब चाहिँ के होला जस्तो यसलाई मैले त्यो बनकाले मेरो साथी कच्चु लाउने बेला देखाउनु साथी बुझ्नु चले
15 महिना अगाडि सँगै बसेर यसरी ज्यान खान्छु। अनि तेरो कसरी भयो त कट्टो लाउने देखेको साथी? न दाइ, प्राय म कट्टु लगाइरहन्छु, त्यही भएर त्यो बनकाले मेरो कट्टु लाउने बेला दिनको साथी। ए अहिले नि कट्टु लगाइरहेछु। आच्छले हो, यो कटु साटुको कुरा छोडौ, अब आउनु पर्यो मुख्य कुरोमा। अनि यो गाउँमा किन आइस त? बिजनेस बिजनेस मेरो भाले बिजनेसै गरे, मेरो हजुरबाले बिजनेसै गरे, अब मैले र मेरो साथी बनकालेले बिजनेस गर्ने हो, तपाईँको हेल्प चाहियो। आचार्य मेरो सपोर्ट के चाहिन्छ भन्नुहोस्। तपाईँलाई जुन स्त्री मन परेको छ, यो अक्षता लगेर उसको शिरमा पर्ने गरी छर्कनु। यसले साँच्चीकै काम गर्छ त घन्टी बाजे? किन नगर्नु? यो अक्षता उसको शिरमा परेपछि स्त्री तपाईँको पछि पछि। मलाई कस्तो टाउको दुखेर चक्कर लाग्यो।
के भयो छोरीलाई भने हानेको आमालाई परेछ अब के चाहिँ भोग्न पर्ने भयो भगवान पहिला ऋण दिने अनि किनिदिने होइन के भइरहेछ यहाँ सधैँ आफै अप्ठ्यारोमा पर्छ पर्छ कहिले चढ्छ माथितिर कहिले तल झर्छ झर्छ कामकाज भन्ने केही छैन गाउँ गाउँ डुली हिँड्छ संसारमा नभएको गफै मात्र दिन्छ उचे ताक्छ रुखको मुडो पञ्चोरोले खुडो माग्ने जस्तै हालत भयो नाम चाहिँ दिने बुढो ए दिने बुढो ए दिने बुढो